सग्लो समाज भिडियो म्यागजिन कार्यक्रमको यस अङ्कमा तपाईहरूलाई अत्यन्तै गम्भीर विषय लिएर हामी आएका छौँ। 1 फागुन 2052मा बन्दुक पड्कियो पहिलो पटक। त्यसपछि माओवादीको तर्फबाट र राज्यले प्रतिक्रियाको तर्फमा एउटा क्रूरताको श्रृङ्खलामा सहभागी भयो। 10 वर्षलाई नेपाली जनता चेपुवामा परे। 13,000 भन्दा बढी नेपाली नागरिकको मरण भएकै हो। 1,000 बढी बेपत्ता पारिए र लाखौँ लाख नेपाली जनलाई चाहिँ नि द्वन्द्वकालले असर पार्यो। द्वन्द्वकालको दौरानमा नेपालका पत्रकार कुना कन्दरा छिरे। त्यस्तै गाउँघर पुग्ने र जनताको अवस्था बुझ्ने 5 जना पत्रकारको अनुभव यहाँहरूलाई हामी यस सग्लो समाज कार्यक्रमद्वारा पेश गर्नेछौँ। मोहन मैनाली, ध्रुव बस्नेत, अमृता लम्साल, कुन्द दीक्षित र म आफै। सुरु गरौँ पत्रकार लेखक मोहन मैनालीको अनुभव। आजभन्दा 18 वर्ष अगाडि 2059 साल कार्तिक 13 गते हामी बाजुराको पाण्डुसेनमा पुगेका थियौँ। त्यहाँ मानिसले धान काटिरहेको खिच्यौँ। त्यसपछि हामी हिँड्दै जाँदाखेरि एकजना मान्छे गहुँ छरिरहेको देख्यौँ। त्यो खिच्नु पर्यो भनेर हामीले हाम्रो क्यामेरा निकाल्यौँ र क्यामेरा राख्ने ट्राइपड निकाल्यौँ। जो मान्छे गहुँ छरिराख्नु भएको थियो उहाँ भाग्नुभयो। त्यसपछि हामीले क्यामेरा बन्द गऱ्यौँ, ट्राइपड पनि बन्द गऱ्यौँ अनि उहाँलाई बोलायौँ। नडराउनुहोस्, किन डराउनु भएको भनेर भन्यौँ। नौलो मान्छे आउँदा डर मान्दा छ। यो देख्ने बित्तिकै शरीर काम परिमा सानो आयो कि भन्ने डर भयो हजुर। जिउ डरायो हजुर, हड्कायो। भाग लाग्नु भयो क्या? त भागेको। म डराएँ भनेर किन देखाउनु मान्छेलाई? आफू डराएको कुरा देखाउँदा त कमजोर हुन्छ। कुरा ठिकै पनि हो, तर जुल्फेको डर शरीरले देखाइरहेको थियो। उहाँ काँपिराख्नु भएको थियो। अब बेली सानो सानाले मान्छे मारिबेर गयो, डर लाग्यो। कति मारे? यो हाम्रो पिराकोट लम्बु भई तङ्लो त्यसै भयो हजुर। 6 जना माथि। नाम थाहा छ? नै नाम राखेको नै पिराकोट लम्बु त नाम राखेको छ। के नाम? पदम बहादुर। जुल्फेसँग कुराकानी गरेर हामी पदमबहादुर साईको घर गयौँ। पर धान काट्नु गएको छु बा। उता आमाले अस्तिका सानो आया, केही अरे नि हरमा ल्याएर खोजेर उता छाड्या। उता लाटारीको धान काट्नु गएको भन्यो बा। धान काट्नु गएको भन्यो, ल्याएर बा उता यहीँ परबारी पसपस हान्यो बा। आना भनेर 2 हाडी बारी ए बा उहाँ कि ताडीमा फालेर भित्त उल्या बा। आउँदै छोरो बारीले बा यसमा भित्त अन्न देऊ भन्यो बा। त्यहाँ गयौँ, ती बड्डा गयौँ। यता बा चुर यतातिर त्यो बड्डा पिठ्ने हाने बा। यतातिर नाति कहाँ गयो मेरो? त्यो नै अक्को बस्नु त उइकन लात्ती हानेर तल फाल्यो। त्यो त्यही लात्ती हालेर मुगुन लात्ती हालेर बुढा आएर बाटो फाल्यो बा। यो त ये न यही कन एकको पिठी ये न यो यही पनि हानिया छ। के भने फास्ट एकन लात्तीले हानेर तल फाल्यो। एकन ये न यही पनि यही खोलो गएको हो। बेल यही एकन हान्यो। उता गयो अक्को हो। म पछि गएँ। म पछि यही हान्दै छुट्टै हेर्नु। अब यो दाँतभरिका सबै यति दाँत सबै बाटै खसालियो। यी लुगा सुगा सबै केही छैन, खाली भित्रमा यो जाँया मात्रै, कट्टु मात्रै। उता अरू केही नै, सबै त्यो बाटो खोसालिँदै फालियो। पदमबहादुरको घरमा 2 घन्टा जति बसेर हामी त्यहाँबाट मार्तडी जानका लागि उकालो लाग्यौँ। मार्तडी भनेको बाजुराको सदरमुकाम जानका लागि। आधा घन्टा हिँडिन सक्दै हामी रामलाल दमाईको घरमा पुग्यौँ। हामी पुगेका बेलामा रामलाल दमाईको घरबाट उहाँको लास निकालिँदै थियो। उहाँलाई हिजो बिहान टाउकामा गोली हानिएको थियो। त्यहाँदेखि अहिलेसम्म धुकधुकी मात्रै बाँकी रहेको थियो। तर रेडियो नेपालले अहिलेभन्दा 19 घन्टा अगाडि नै अथवा नमर्दैखेरि
उहाँ मरिसकेको खबर दिएको थियो। त्यसपछि हामी अप्ठ्यारो मान्दै मान्दै उकालो लाग्यौँ र हिजो बिहान 6 जना मानिस मारिएको अङ्गौपानी भन्ने गाउँ पुग्यौँ। छोरी यही हो हजुर, मेरो छोरी हो। के गर्नु? अहिले हामी जहाँ थियौँ त्यहाँभन्दा 2 घन्टा तलसम्मको बाटोमा लडाइँका न्युमा धेरै मानिस मारिएका थिए। हिजो हामी कोल्टीको एयरपोर्ट पुगेको थियौँ। त्यसको ढिलमा 12 जना मानिस मारिएका थिए। त्यसभन्दा अलि तल अर्को 10-12 जना मानिस मारिएका थिए। उनीहरूलाई माओवादी भनेर सरकारी सेना र प्रहरीले मारेको थियो। यी मानिस मारिएका छेउको कोल्टी बजारका ताराचन्द्र रेग्मीलाई माओवादीले घरबाट धपाएका थिए। कोल्टीभन्दा वारीपट्टि हामी एउटा परिवारलाई भेट्न गएका थियौँ। त्यो परिवारका 10 वर्षका छोरा र 5 वर्षकी छोरी घाँस काट्न गएका थिए। खेलौना भेटेछन्, खेल्दै हुँदा पड्किएर ठाउँको ठाउँ मरे। माओवादीले छोडेको बम रहेछ त्यो। स्कुल जाँदैछु पर चाहिँ 2 घन्टा आएको हजुर। उही दिन हतियारमा विवेक हुँदैन। यसलाई मार्नुपर्छ, यसलाई मार्नु हुँदैन भन्ने ज्ञान हुँदैन। अनि मलाई के लाग्यो भनेदेखि यसरी लडाइँ थाल्दा हतियार निकाल्दाखेरि सुरुमा मान्छेले हतियार चलाउँदो रहेछ, पछि भने हतियारले मान्छे चलाउँदो रहेछ। पाण्डुसेनको प्रहरी चौकीमा 2058 साल साउनमा माओवादीले आक्रमण गरे। त्यति बेला त्यहाँ 18 जना प्रहरीको ज्यान गयो। यो माओवादीले युद्ध विराम गर्नुभन्दा 19 घण्टा पहिलेको कुरा थियो। हिजो बिहान 6 जना मानिस मारिएको अङ्गौपानी गाउँमा 2 वर्ष अघि गाउँलेहरूले माओवादीका विरुद्ध आवाज उठाएका थिए। तीमध्ये 2 जनालाई माओवादीले मारेका थिए। यी सबै कुरा सम्झिँदा मैले हिजो हामीले भेटेका सूर्यप्रसाद गिरीले भनेको कुरा सम्झेँ। घरको चाहिँ आइमाईहरू पुगेपछि बच्चा नजन्मिएको फालेपछि के भयो, कस्तो भयो, कसो गरी तुई, त्यसलाई के फिट मर्का पर्यो भनिन्छ। कहीँ मान्छे हुक्किएर झुँडिएपछि किन झुँडियो, कसो गरी मऱ्यो, कसको कर्तव्यले त्यो झुँडियो, त्यति खोजिन्छु मैले। आज ढ्याङ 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 त्यो भयो क्या। यति हजुर मर्नुभएको छ, मैले किन मार्नुभएको छ, उनले मारेको छ, उनले मलाई मारेको छ, केही सुनाइ छैन, गनाइ छैन। बाजुरा गएको 1.5 वर्षपछि म कैलाली गएँ। त्यहाँ सेनामा जागिर खाएका तर निहत्था मागी बनाउन घर गएका मान्छेलाई पनि माओवादीले मारेको भेटे। उस लगला उठ सालेका तो यहाँ मारे तो यहाँ पलटे, यहाँ मारे तो यहाँ पलटे। दोसर छाती में कूदे लगे हमने गम गम यहाँ छाती मार लगे, ऊपर से कूदिस खुट्टले। राजनीति गरेका मान्छेलाई पनि माओवादीले मारेको भेटे। अनि माओवादीले रातमा आयो। अनि उठ विष्णु भन्दै छ त्यो माओवादीलाई। उठ विष्णु त विष्णुलाई त भित्रसै उठ्के आएपछि त्यो यहाँ त्यो पछाडिमा अगाडि त्यो विष्णुलाई अनि मेरो छातीमा त भित्र ढकेल के त्यो ढोका लगाइदिएल। अनि अगाडि त्यो हात पक्रेर टान के यहाँ बेड्ढा पीट के मुहाइदिएल उसले लोहाले ढ्याङ ढ्याङ ठ्याइ ठ्याइ लोहा से पीट के सुँगुर जस्तै मुहाइदिएल। कैलाली र बर्दिया जिल्लामा धेरै मानिसलाई लडाइँमा बेपत्ता बनाइएको थियो। मैले सानामा एउटा कुरा सुनेको थिएँ, मानिसले गाउँघरतिर भन्ने गरेको, कोही मान्छेसँग साह्रै रिस उठ्यो भनेदेखि मानिसले धम्क्याएर भन्ने गर्थे, तँलाई मारेर तेरो लास गायब पारिदिन्छु। त्यति बेला मलाई के लाग्थ्यो भने मारि नै सकेपछि लास गायब गर्नु र नगर्नुको के अर्थ हुन्छ, तर होइन रहेछ। बेपत्ता मानिस र तिनका परिवारलाई भेटेपछि मलाई
यो लास गायब गर्नु कति ठुलो अपराध रहेछ भनेर भन्ने कुरा थाहा भयो। किनभने मरेको मान्छे त मर्छ, उसका परिवारलाई मेरो मान्छे मर्यो भनेर भन्ने हुन्छ। एक किसिमले गर्दाखेरि उसले त्यसको माया मार्न सक्छन्। तर बेपत्ता मान्छे आफ्नो आँखाले मारेको देखिएको पनि छैन, सशरीर उपस्थित पनि छैन, खालि बेपत्ता मात्रै छ, अर्थात् जीवनमा छैन। यसले गर्दाखेरि आफन्तलाई सधैँभरि धुकचुक हुँदो रहेछ, कहिले आउँछ कि भनेर भन्ने। त्यसैले गर्दाखेरि बेपत्ताका आफन्तहरू सधैँभरि जिउँदै मरिरहेका हुँदा रहेछन्। मोहन मैनालीको त्यो अनुभव र प्रस्तुति पश्चात अब हामी लाग्छौँ रुकुम, रोल्पा र जाजरकोटतर्फ, माओवादीको उद्गम स्थल भनिएको क्षेत्र। अमृता लम्साल र ध्रुव बस्नेतजीको टोली 57 सालमा त्यहाँ पुगेको थियो। साल फागुन 7 गते हामी काठमाडौँबाट रोल्पाका लागि यात्रा सुरु गरेका थियौँ। हाम्रो यात्रा काठमाडौँबाट सुरु भएपछि भोलिपल्ट 8-9 बजेतिर प्युठानको भिङ्ग्री भन्ने ठाउँमा हामी पुगेका थियौँ। त्यहाँ पुगेर बसबाट बाहिर हेर्दाखेरि हामीलाई अलि डर लाग्दै जस्तो लागेको थियो। जस्तो पुलिसको पोस्ट एउटा रुखको मचानमाथि थियो, त्यहाँ पुलिस बन्दुक लिएर ड्युटी गरिरहेको थिए भने तलतिर क्यारमबोर्ड खेलिरहेका पुलिसहरू पनि बन्दुक बोकेरै उनीहरू आफ्नो खेल खेलिरहेका देखिन्थे। त्यसपछि हाम्रो यात्रा रोल्पा लिबाङमा पुग्यो। लगभग 2 बजेको थियो त्यतिखेर। हामी त्यहाँ नजिकै रहेको जिल्ला कारागारमा गयौँ। कारागारमा पनि माओवादीको आरोपमा वर्षौँदेखि जेलमा बसेका राखिएका ती मान्छेहरूको दुःख सुख, उनीहरूले प्रहरी प्रशासनबाट पाएको यातना, उनीहरूले भोगेका दिनहरूका कुराहरू चाहिँ हामीलाई सुनाउनु भयो। हेर्नुहोस् है, हामी कानुनप्रति अविश्वास राख्ने मान्छे होइनौँ, हामी बगैर कानुनलाई मान्छौँ। तर हामी कानुनलाई यस्तो प्रश्न गर्छौँ कि त्यो कानुन बनाउने मान्छेहरूलाई त्यो कुन कानुन हो, होइन? जसले चाहिँ आफू निर्दोष हुँदाहुँदै पनि, आफ्नो निर्दोषताको बयान गर्दा गर्दै पनि त्यहाँ बलजफ्ती, निर्ममतापूर्वक दमन गरेर, यातना दिएर, त्यो कृत्रिम बयान कागजमा सही लगाएर, एकदमै कृत्रिम सही गर्न लगाएर त्यहाँ आफूलाई दोषी हुँ भनेर, कर्तव्य गरेको हुँ, म अपराध गरेको हुँ भन्ने त्यहाँ साबित बयान गराएर यहाँ कैद बनाइरहेको छ कि यहाँ अपराधी साबित गरिरहेको छ। त्यसकारण हामी यो कानुनप्रति हामी कति विश्वास राख्ने, कति के राख्ने? त्यो कुटपिट, त्यतिखेरको कुटपिट अब जे होस् डोरी लगाएर झुन्ड्याउने, उनमुन्डो पार्ने अनि पाइतलामा पिट्ने। मैले त्यतिखेर पिट्दाखेरि पिसाब गर्दा पनि रगत बग्थ्यो कि मेरो त्यतिखेरको अवस्थामा। त्यो यात्रामा हामी 7 जना पत्रकारहरू थियौँ। अमृता लम्साल, शोभा गौतम, रमेता लिम्बू, सङ्गीता लामा, पर्मिला शेरचन, टङ्क पन्त र म स्वयं ध्रुव बस्नेत। यात्रामा त त्यो बच्चाहरू कस्तो देखिन्थ्यो है, त्यो बच्चाहरू पनि हाम्रो पछि लागेर चाहिँ यिनीहरूले कहाँ के गर्छन्। सबैजना चाहिँ के उता माओवादी पार्टी प्रति यति लोयल थिए। 10 वर्षको बच्चा सोद्धा पनि हाम्रो सत्ता आएपछि हामीसँग पैसा हुन्छ, हामीसँग शक्ति हुन्छ, हामीसँग सबै थोक हुन्छ भनेर त्यसरी एउटा दिमाग भुटिएको थियो हैन। केही दिनको यात्रापछि हामी रोल्पा जिल्ला छोडेर रुकुम जिल्ला प्रवेश गऱ्यौँ र रुकुम जिल्लाको पनि सदरमुकाम खलङ्गामा हामी त्यहाँ पुग्यौँ। त्यहाँ पनि त्यस्तै रोल्पाको जस्तै चाहिँ त्रास थियो। मान्छेहरू गाउँबाट माओवादीबाट पीडित भएर, प्रताडित भएर, यातना पाएर शरणार्थीको रूपमा सदरमुकाम र एयरपोर्ट वरिपरि चाहिँ मान्छेहरूको बसोबास थियो। त्यस्तै गरी हामीले जिल्ला कारागारमा माओवादी नेता लोकेन्द्र बिष्टलाई नि भेट्यौँ। माओवादी जनयुद्ध भनेको वास्तवमा सरकारद्वारा सिर्जित चिज हो, सिर्जित समस्या हो
र यो समस्याको हल मोडेबलबाट हुँदैन। यो समस्याको हल पोलिटिकल्ली हुनुपर्छ। हामी त्यसपछि खलङ्गादेखि टाढा सिमली गाउँमा पुग्यौँ, जहाँको घरमा साना साना बच्चा बच्ची आफै खाना पकाएर खाइरहेका थिए र उनीहरूको कथा पनि सुन्यौँ। तिनको मुटुको रगत खाना किन? कसले मारेको भन्ने थाहा छ तिमीलाई? कसले? बुढीले। जहाँ जुलुस हुन्थ्यो अनि हामीलाई हिँड भन्दै अनि हामी चाहिँ त्यो उसमा अनि गयौँ पनि सुन्यौँ पनि। हरेक घरबाट चाहिँ एक एकजना आउनै पर्छ भनेर चाहिँ मान्छेको लर्को लगाएर गएर चाहिँ त्यहाँ भाषणहरू हुन्थ्यो। अनि त्यो सबै पनि हामी पनि बसेर सहभागी भयौँ। हाम्रो यात्राकै क्रममा माओवादी पार्टीबाट आयोजित सांस्कृतिक कार्यक्रम हेर्ने मौका मिल्यो। त्यहाँ देख्दा देखिन्थ्यो माओवादीका कार्यकर्ताहरू एकदम उत्साहित छन्। त्यति बेला कस्तो देखियो भनेदेखि उनीहरू एकदमै इम्पावर्ड, एकदम सशक्त चाहिँ भएको थियो होइन। मैले पनि सोधेको थिएँ कतिजनालाई बन्दुक बोकेपछि कस्तो लाग्छ भन्दाखेरि बन्दुक बोकेपछि त म त एकदमै शक्तिशाली छु जस्तो लाग्छ, मलाई कसैले केही गर्न सक्दैन भनेको जस्तो लाग्छ भन्ने। ती ठाउँहरूमा हामी 26 दिन घुम्यौँ र घुम्दाखेरि हामीले के देख्यौँ भने सरकार पक्ष र माओवादी दुवै पक्षबाट ज्यादती भएको छ। लगभग 4 वर्षपछि सशस्त्र द्वन्द्वले स्कुलमा पारेको असरबारे डकुमेन्ट्री बनाउनका लागि भोजपुर, खोटाङ हुँदै डोटीसम्म घुमे। यति बेलासम्ममा माओवादीको प्रभाव देशैभरि फैलिएको थियो। त्यो बेला घुम्दा मेरो मनमा गढेको एउटा घटना एकजना स्कुले बच्चासँग सम्बन्धित थियो। चिसापानीका यी 9 कक्षाका विद्यार्थी माओवादीमा सामेल भएका छन्। आफ्ना बाबुको मुटु पगाल्ने बिन्ती भाउले पनि उनलाई कति पनि छोएको छैन। साथीहरुको पनि त बुवाहरू हुनुहुन्छ, उहाँहरू पनि तपाईँ मात्रै बुवा हो तर सबै साथीहरुको बुवा हुनुहुन्छ नि, त्यस्तो नगर्नु होइन। हामी एउटा अब लडाइँमा हिँडेको त्यस्तो गर्नु हुँदैन होइन बुवा, त्यस्तो होइन त्यस्तो भन्नु हुँदैन। तपाईँ साथीहरू पनि जानुभएको छ, तर साथीहरू जानुभयो भनेर म गएको होइन, तर म आफ्नो एउटा स्वच्छ विचार आफ्नो भावनाले यो देशको लागि लड्नुपर्ने रहेछ भनेर आफैले बुझेर पढाइ कुनै ठुलो कुरो भएन, बुद्धि नभए त लडाइँमा अब यो लडाइँ नबुझिँदै हिँड्नु नि हुन्न। पागल मान्छे त यो सही बाटोमा कसरी यो सही दिशा लिन सक्छ त भन्नुहोस् त बुवा।
तेरो सृष्टि पनि उसले सम्झिएन, तेरो माया पनि गरेन। नरो बुढो मान्छे भएर चित्तमा बुझाउनु पर्छ ल। उठ जाग हे बोका नङ्गाहरू, उठ जाग हे बोका नङ्गाहरू, जाग संसारका दुखी। मुगुको सुका ढिकमा स्कुलको अवस्था बुझिसक्दा नसक्दै हामीलाई माओवादीले थुने। त्यसको 22 घण्टापछि मात्र हामीलाई मुक्त गरे। लडाइँले स्कुलमा कतिसम्म असर पारेको छ भन्ने कुरा हामीले डोटीको मुठभरमा फेला पारेका थियौँ। 2060 साल कार्तिकमा त्यहाँको स्कुलमा सांस्कृतिक कार्यक्रम गर्न भनेर माओवादीहरूको एउटा टोली मुठभरा आयो। त्यसपछि त्यहाँ के भयो भन्ने कुरा त्यहाँका विद्यार्थीहरू यसरी सुनाउँछन्। आफूलाई गोली लागेको पनि मलाई केही पत्ता भएन। सरले समातिराखेको थियो अनि त्यसपछि अस्पताल लग्यो। अस्पताल लगिसकेपछि के भयो मलाई थाहा छैन। आफै बेहोस भयो। मेरो एउटा चाहिँ छोरी खेलबाट गरे बाबुटी बितिगयो। त्यो त छ 2 भाइहरू बाल खरे। कसले त मेरो छोरीलाई त्यस दिन 6 जना माओवादीहरू मारिए। सेनाको गोलीबाट 4 जना विद्यार्थी पनि मारिए। विष्णु प्रसादको ज्यान त बच्यो तर उनको जीवन भने बर्बाद भयो। म कोठाभित्र बसेको। कोठाभित्र पसिसकेपछि आर्मीले लात्तीले झ्याल फोडेर अनि भित्र गोली हान्यो। गोली हानिसकेपछि म त्यहाँ लडेँ। स्कुल जान मन लाग्छ तर खुट्टाले हिँड्न सक्दैन, खुट्टा दुख्छ। स्कुलमा हिँड्न सक्दैन, जान मन लाग्छ। त्यति बेला शिक्षकहरू पनि दुवै पक्षको तारो बनेका थिए। द्वन्द्वको 2टा गोलीको बिचमा छ, जसको नि गोली टिचरलाई लाग्छ हैन। छाती गोली बिहामा चाहिँ माध्यम एउटा चाहिँ अब टिचरको छाती भएको छ नि, सेनाको पनि र विद्रोही पक्षको पनि। हालसम्ममा राज्यबाट 50 जनाभन्दा धेरै शिक्षकहरू मारिसकेका छन् र माओवादीहरूले मारेका शिक्षकको सङ्ख्या पनि 70 पुग्न लागेको छ। मुक्तिनाथ अधिकारीको हत्या शिक्षकको जीवन कति अनिश्चित छ भन्ने कुराको एउटा उदाहरण हो। 2058 माघमा उनी आफ्नै घर नजिकको पाणिनी संस्कृत माध्यमिक विद्यालयमा प्रधानाध्यापक नियुक्त भए। त्यसको भोलिपल्ट एका बिहानै एक हुल माओवादीहरू विद्यालयमा आए। उहाँलाई एकजनाले चाहिँ यो हात पछाडि लगेर बाँधिदिनु हो र अर्काले चाहिँ एउटा पिस्तोल निकाल्नु हो र यहाँ यसरी गर्नुभयो। अनि अब हामीले भनेको मान्ने त्यति भनेपछि विद्यार्थीहरू रुन थालिसके। माओवादीहरूले मुक्तिनाथ अधिकारीलाई झन्डै आधा घण्टा उकालो हिँडाएर लगे। त्यसपछि उनलाई एउटा रुखमा बाँधे अनि छुरी र गोली हानेर मारे। लमजुङमा मुक्तिनाथ अधिकारीलाई कारबाही गरेकै दिन खोटाङ जिल्लाको चिसापानी उच्च माध्यमिक विद्यालयका प्रधानाध्यापक हर्कबहादुर राईलाई माओवादी निकटस्थ एउटा जातीय समूहले अपहरण र हत्या गर्यो। यहाँदेखि हानेको गोली यहाँदेखि छिरेको त यहाँदेखि हानेको गोली यहाँबाट हानेको गोली यहाँ छिरेको थियो। यतापट्टि दाहिनेपट्टिको कोखामा यतातिरपट्टि हानेको गोली हानेर छिरेको थियो। रगतको भलमा हुनुहुन्थ्यो। हाम्रो न्यायपूर्ण आन्दोलनको विरुद्धमा देखा परेर सिआइडी सुराकी गर्ने र हामीलाई सिद्ध्याउने दुष्प्रयत्न गरिरहेको छ। त्यो माथि हामी निर्मम बनेर जान्छौँ। विद्यालयले हर्कबहादुर राईको हत्यापछि अर्को पनि हत्याको चोट बेहोर्नु पर्यो। 2 वर्षपछि शिक्षक हरि भट्टराईलाई सुरक्षा फौजले मध्यरातमा घरबाट निकाल्यो र निर्दयतापूर्वक घर छेउमै मार्यो। यी 2वटा लामा लामा यात्रा गरिसक्दा मैले लडाईँको क्रूप अनुहार राम्रोसँग देखेँ।
दर्शकहरू, लडाईँ चरम अवस्था भएको बेलामा पत्रकार कुन्द दीक्षित कालीकोटदेखि जुम्ला पैदल हिँडेर पुगेका थिए र माओवादी विद्रोहको नजिकबाट निहाल्न मौका पाएका थिए। त्यो बेला अब लडाइँको बेलामा त्यो पनि युद्धभूमितिर हेलिकप्टर जाँदाखेरि त एक किसिमको त्रासै थियो, डर थियो, किनभने कर्णालीहरूको हेलिकप्टरलाई त्योभन्दा पहिले गोली नै हाने थियो, हेलिकप्टरमा पल पनि परेको थियो, त्यो थाहा थियो हामीलाई। अनि सुर्खेतबाट उडेर दैलेखको त्यो डाँडाहरू काट्दै कर्णाली माथिबाट उड्दै जाँदाखेरि बायाँपट्टिबाट झ्यालबाट मैले कोटबाडाको त्यो विमानस्थल जुन निर्माणाधीन थियो त्यो देखेँ र त्यसको ठ्याक्कै 1 वर्ष त्यो अगाडि होला त्यहाँ ठुलो भीषण लडाइँ भएको थियो र आर्मीले चाहिँ माओवादी भन्ठानेर त्यो विमानस्थलमा काम गर्न आएका कामदारहरूलाई 37 जनालाई हल्काएर मारेको थियो। अनि त्यो सम्झना आउँदाखेरि चाहिँ साँच्चीकै हामी चाहिँ युद्ध अब काठमाडौँ बसेर कभर गरिराखेको, पत्रकारिता गरिराखेको, ठ्याक्कै त्यहाँ पुग्दाखेरि चाहिँ प्रत्यक्ष देखे जस्तो एउटा अनुभव भयो। र कोटबाडाको अर्को सम्झना चाहिँ त्यसपछि थाहा भयो कि त्यो 37 जना मध्ये 17 जना युवाहरू त धादिङको जोगीमाराका रहेछन् र त्यसपछि हाम्रो मोहन मैनालीजीले वृत्तचित्र पनि बनाउनु भयो। जोगीमारा अहिले विधवा र टुहुराहरूको गाउँ बनेको छ। यस घटनाबाट 18 जना केटाकेटी टुहुरा भए, 10 जना महिला विधवा बने। विधवा हुनेहरूमा 15 वर्षका केटीहरू पनि छन्। हामीलाई थाहा छैन, मर्यो भन्छ। दिल्ला प्रजाको घर पोहोर साल आगोले खाएको थियो। लोग्नेले कमाएर ल्याएको पैसाले त्यो झुप्रो छाउन सकिएला कि भन्ने आशामा बसेकी मनकुमारी अहिले ज्ञान सुन्ने भएकी छिन्। मेरो नाम बिर्सिहाले के भन्छ, मनकुमारी। कालीकोट त साँच्चीकै विकट रहेछ नि। म नेपाल अलिअलि त घुमे हो, तर त्यस्तो ठाउँ चाहिँ म देखाएको छैन। त्यो पहाडको धारमाथि घरहरू र बाटो एउटा र बाटो पुगेको थिएन, कर्णाली राजमार्ग तयार पनि भएको थिएन, अलिअलि खन्दै थिए र त्यो धारमा हेलिकप्टर आएर ल्यान्ड गरेको थियो।
त्यो दिन त्यहीँ राति नै बिताएर हामी हिँड्न थाल्यौँ। ठाउँ ठाउँमा बाटो खनिराखेका थिए। अनि त्यहाँबाट हामी हिँड्दै गयौँ बाटो त्यहाँ गोरेटो थियो कुनै कुनै ठाउँमा, कहीँ चाहिँ खनिरहेको थियो अझै त्यो बाटो बनाउनको लागि। हामी कालीकोटका कान्तिपुर संवाददाता तुलाराम पाण्डे, प्रतीक भण्डारी, मिनबहादुर शाही र हाम्रो क्यामेरा पर्सन नारायण प्रसाईजी हुनुहुन्थ्यो। अनि त्यहाँबाट हामीले गाउँलाई छोडेर अब माओवादी क्षेत्र भनौँ त्यतातिर प्रवेश गऱ्यौँ। बाटो नभए हुनाले त्यो बेला त विकटै थियो। अब जुम्लाबाट के अरे कालीकोटबाट जुम्ला हिँड्नलाई स्थानीयले त 2 दिनमै गर्थे अरे, हामीलाई त 4-5 दिनै लाग्यो। तर त्यो लागेको कारण पनि बिचबिचमा हामी रोकिनु पर्यो माओवादीको कारण। हामी कालीकोटबाट अघि बढेपछि घाम अस्ताइसकेको थियो अनि पिली भन्ने ठाउँ नजिक आइरहेको थियौँ। अनि नजिक आउँदाखेरि रुखको टुप्पोमा त्यही 8-9 वर्षका बच्चाहरू हुन्थे। अनि हामी नजिक आएपछि खुर्र तल त्यो रुखबाट तल झरेर दौड्दै जान्थे क्या गाउँतिर। तिनीहरू त माओवादीको होल टाइमर रहेछन्। अनि को आयो भनेर त्यहाँ निगरानी गर्न सेन्ट्रीमा बसेर रहेछन्, हामीलाई थाहा थिएन। अनि उनीहरूले चाहिँ गाउँमा गएर कमान्डरहरूलाई 3 जना नेपाली र एउटा विदेशी आउँदैछ भनेछन्। अनि हामी त्यहाँ पुगेपछि हामीलाई केरकार गर्न थाले। खोइ त विदेशी भनेको मलाई भनेर रहेछ, म अल्गो अनि सेतो कपाल भएको मलाई त्यो बच्चाहरूले चाहिँ विदेशी भन्ठाने रहेछन्। तर त्यहाँ पुगेपछि चाहिँ त्यस्तो फ्रेन्डली चाहिँ थिएनन् उनीहरूले। अब के गर्न आएको, कुन काममा आएको, हामीले नभनिकन किन आएको, खोइ त कागज भनेर त्यो खोजे। र बेलुकातिर चाहिँ गाउँ सभा गरेर हामीलाई अगाडि उभ्याएर पहिले त मालासाला लाए, पछि चाहिँ हामीलाई सेनाको जासुस गर्न आएको भन्ने आरोप अनि यस्ता शाही कुत्ताहरू भन्ने खालको कुरा गरे। र बेलुकातिर त अलि राम्रैसँग केरकार गरे। कर्णाली प्रदेश सिजा राज्यबाट कटौती हुँदै कर्णालीवासीले आफ्नो मुक्त नपाएर आज यति बेला कर्णाली आमा मात्र नभइसिंह नेपाली आमा आज रक्तपात भएकी छन्। हामी रातो सत्ताका सिपाही मान्छेहरू हामी यति बेला 21 शताब्दीको जनवाद ल्याउने प्रान्तमा लडिरहेका छौँ। हामी यति बेला हाम्रो साँच्चीका जुम्लीवासी जनता भेडाको सङ्केत दिएको हत्यारो तानाशाही सत्ताले त्यो फासिस्ट शाही कुत्तालाई लात मार्दै आज हामी यति बेला भेरी कर्णालीमा नयाँ प्रदेश गठन गर्दैछौँ। कस्तो सम्भव भने मलाई चाहिँ भर्खर पढाएको थिएँ मैले ब्रदर नम्बर 1 भन्ने क्याम्बोडियाको खमेर रुजको बारेको अनुभव। त्यसमा जे लेखाएको थियो त्यस्तै अनुभव भयो मलाई त्यहाँ त्यो कालीकोटदेखि जुम्लाको यात्रामा। जसरी यो अब भनौँ न 13-14 वर्षका छापामारहरूले, होल टाइमरहरूले, कमान्डरले नै जसरी कुरा गर्थे, जुन शैलीमा कुरा गर्थे, जसरी धम्कीपूर्ण शब्दहरू प्रयोग गर्थे, त्यो चाहिँ मलाई ठ्याक्कै क्याम्बोडियाकै झल्को आउने खालको थियो। धेरैले जुत्तालाई हेर्थे, हाम्रो जुत्तालाई। त्यहाँ त त्यो गोल्ड स्टार जुत्ता महिनाको एउटा पनि टिक्दो रहन्छ। अब डाँडा काँडा हिँड्न पर्ने बिचराहरू, उनीहरूको त जुत्ता त फाटिहाल्ने। अनि हाम्रो बलियो जुत्ता देखेपछि यस्तो जुत्ता लगाएर आउन त मलाई कसले भने चस्मा लाउँदैमा बुद्धिजीवी भन्ने खालको त्यो त ठ्याक्कै खमेर रुजको भाषा हो। त्यो सिन्जा र जुम्लाको त्यो उपत्यका जस्तो रमाइलो र सिनिक भनौँ न एक किसिमले त्यो लडाइँ नभइदिएको भए त त्यो त भनौँ स्वर्गै जस्तो ठाउँ।
फेरि ठ्याक्क दसैँ अगाडि गएको हामी त्यो सुनौलो धान खेतहरू अनि तिलाको त्यो निलो पानी अनि पर कान्जिरोबा हिमालको सेतो त्यो बर्दाखेरि हामी त स्वर्गै पुगे जस्तै हुन्थ्यो तर 1-2 पाइला अगाडि बढ्यो अनिखेरि त्यो लडाइँको आइहाल्ने क्या ध्वस्त बिल्डिङहरू त्यो मान्छेहरूमा त्रास चाहिँ धेरै किसिमले देखिन्थ्यो ढोकासोका सबै बन्द बालबालिकाहरू जुन अचेल हामी यसो हिँड्दै जाँदाखेरि नेपालमा हिँड्दाखेरि बालबालिका आएर हाउ गर्छन् चक्लेट माग्छन् होइन हाँस्छन् त्यो पटक्कै थिएन बरु घरभित्र बसेर माथि त्यो झ्यालको सानो छिद्राबाट च्याउने युद्धले त्यही त हो त अब सब विद्यार्थीहरू फौजीकृत भइरहेका छन् त्रासको चाहिँ एउटा गन्ध हुँदो रहेछ भन्ने कुरा मैले त्यो बेला अनुभव गरेँ कि त्यो एउटा माहौलै त्यस्तो सबैजनासँग डराउने र के हुन्छ भन्ने को आउँछ बाहिरबाट आएको मान्छेसँग त सङ्गतै नगर्ने बोल्दै नबोल्ने किनभने पछि गाल पर्छ अथवा फसाद पर्छ भनेर होला जुबिता भन्ने ठाउँ थियो त्यहाँ जुन हामीलाई त्यो बच्चा छापामारहरूले केरकार गरे त्यसपछि हामी जुबिताबाट अगाडि बढेपछि अब साँगुरो बाटो तिला नदीको अलि माथि अनि त्यो साँगुरो बाटोमा महिला छापामारहरूको जस्ता बन्दुकधारीहरू आउँदै थिए अब कहाँबाट आयो उनीहरू र हामीलाई अचम्म लाग्थ्यो कि त्यस्तो पश्चिम नेपालको जुम्ला त्यस्तो ठाउँमा जुन अब अहिलेसम्म पनि एक किसिमले अरू ठाउँभन्दा पितृसत्तात्मक भ्याल्युजहरू भएको ठाउँमा महिलाहरूले लाल सलाम गर्दै सबैजना हामीहरूको हात मिलाउँदै अनि हात मिलाउने पनि फेरि त्यो मामुली हात मिलाउने होइन साँच्चीकै हात मिलाउने कसेर हात मिलाउने मेरो त हातै दुख्यो त्यो हुँदाखेरि चाहिँ मलाई चाहिँ साँच्चीकै नेपालमा परिवर्तन आएछ एक किसिमले महिला सशक्तिकरण भने त यो पो रहेछ भन्ने कुरा चाहिँ मलाई भान भयो जुम्ला नजिक जति नजिक गयो उति जुम्लाको त्यो 2टा आक्रमण भइसकेको थियो त्यसको झझल्कोहरू देखिने ध्वस्त बिल्डिङहरू जलेका बिल्डिङहरू सरकारी कार्यालयहरू खलङ्गा बजारमा पनि मान्छेहरू धेरै बाहिर हिँडेको नदेखिने पसलको भित्रबाट च्याउने खालको मोहन मैनाली, अमृता लम्साल, ध्रुव बस्नेत, कुन्द दीक्षितको अनुभव र रिपोर्टिङ पश्चात अब मेरो आफ्नो अनुभव यहाँ सामु पेश गरौँ। रामेछाप जिल्लाको उत्तर पश्चिम कुनामा पर्दछ दोरम्बा गाउँ। दोरम्बा गाउँभन्दा माथि जङ्गलमा डाँडा कटेरी भन्ने एउटा पाखो छ। त्यहाँ 18 चिहानमा माओवादी कार्यकर्ताको शव गाडिएको थियो। त्यहाँको डेट थियो 17 अगस्त 2003। त्यस लगत्तै मानव अधिकार आयोगमा आयुक्त हुनुहुन्थ्यो सुशील प्याकुरेलजी। उहाँले मलाई फोन गर्नुभयो। उहाँले भन्नुभयो कि यस्तो घटना भयो, सेनाबाट हत्या भएको रिपोर्ट छ, विश्वसनीयता रिपोर्ट चाहिएको छ राष्ट्रिय मानव अधिकार आयोगलाई, तपाईँ पनि त्यो टोलीमा सामेल हुनुहुन्छ कि भनिकन उहाँले भन्नुभयो। मैले भने कि मैले उहाँलाई चिनेको थिइनँ, तर पनि मैले भने कि राम्रो टोली भयो भने म जान्छु भनेपछि राम्रो टोली नै तयार भयो। श्रीमान कृष्णजङ रायमाझी, सर्वोच्च अदालतको पूर्व न्यायाधीश, पूर्व महान्यायाधिवक्ता प्रेमबहादुर विष्टजी, नेपालका नामुद फोरेन्सिक डाक्टर हरिहर बस्ती, अनि त्यसको साथसाथै मानव अधिकार आयोगको तर्फबाट अधिवक्ता हरि फुयाल जो अहिले सर्वोच्च अदालतको न्यायाधीश हुनुहुन्छ। यो टोलीसँग म पनि सामेल भएँ
र हामी दोरम्बामा त्यो भएको हत्याको 11 दिनपछि पुग्यौँ। त्यहाँ हामीले आलै अवस्थामा 18वटा चिहान फेला पार्यौँ। काण्ड यस प्रकारको थियो। माओवादी कार्यकर्ताहरू युवराज मोक्तान भन्ने एक स्थानीयको घरमा भेला भएका थिए। सेनाले 81 घेरा हाल्यो भन्ने कुरा आएपछि भाग्न सक्नेले भागे, भाग्न नसक्नेलाई सेनाले घेराबन्दी गर्यो। त्यहाँको एउटा कसैको एउटा खास्टो या कम्बललाई कसलाई टुक्रा टुक्रा पारेर हात पछाडिपट्टि बाँधेर माथि उकालोतर्फ लग्यो। माथि सैलुङको जङ्गल थियो। पारिपट्टिबाट फायरिङ भएको खबर वकिटकीमा आएपछि जङ्गलभित्र नपसेर डाँडा कटेरीको गोरेटोमै लिएर गयो त्यो सेनाको टुकडीले। सेनाको टुकडीको चाहिँ नि नेतृत्व गर्दै थिए मेजर राममणि पोखरेल। तल गाउँमा रहेका र बचेका गाउँलेहरूले आवाज सुने, बचाऊ बचाऊको आवाज, अनिखेरि फायरिङको आवाज, ड्याम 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 ड्याम। गाउँलेहरूले खन्नलाई सघाए। डाक्टर बस्ती खाल्डोमै छिर्नुभयो, किनभनेदेखि त्यति बेला एक एक शवलाई माथि लिएर आएर टेबलमा लिएर आएर जाँच गर्न सक्ने अवस्था थिएन। म चाहिँ नि खाडलको छेउमै बसेर उहाँले मलाई बताउँदै गर्नुहुन्थ्यो, म नोट लेख्दै गर्थेँ र कराएर हरिफुयालजीलाई बताउँदै गर्थेँ, उहाँले पनि नोट लेख्दै हुनुहुन्थ्यो। तस्बिर पनि मैले खिचेँ त्यही बेलामा। गाउँलेहरूले सब चिन्ने बित्तिकै भन्थे कि ऊ विष्णु विष्णु भन्थे, विष्णुमाया थापा मगर, या लीला ऊ लीला भन्थे। ठुलो दुःख गर्नुभएको चाहिँ डाक्टर बस्तीले नै हो। त्यहाँ तल पुगेपछि उहाँको सामु एउटा मुहार हुन्थ्यो। त्यो मुहारलाई उहाँले केलाउनु पर्यो। कताबाट गोली छिरेको छ, कतापट्टिबाट गोली निक्लियो, शरीरको अन्य भागमा गोली छिरेको छ कि छैन, सबै कुरा उहाँले हेर्नुपर्ने हुन्थ्यो। र त्यति बेला नै हामीले के थाहा पायौँ त भन्दाखेरि गोली चलेको त एक्जिक्युसन स्टाइल नै रहेछ, नजिकै, यति नजिकै कि बन्दुकको नलीबाट निक्लिने गोलीका साथसाथै जो बारुदको फोहरा आउँछ त्यो फोहरा समेत पनि डामको रूपमा चाहिँ नि अधिकांश शवको चाहिँ नि निधारमा हामीले देख्थ्यौँ। शवबाट यता र यता कि यता नै छिरेको हुन्थ्यो। अनि हामी तल दोरम्बा गाउँमा फर्केर गयौँ। त्यति बेलामा एकजना ठिटो आएर एउटा रोल फिल्म हातमा थमाइदियो। त्यति बेलामा यो 35 mm को रोल फिल्मको चलन ज्यादै थियो। त्यो रोल थम्याएर केटो हिँडे। काठमाडौँ फर्केर यो रोललाई धुलाई वरिकन हेर्दाखेरि त माओवादीको क्यामेराबाट खिचेको तस्बिरबाट हामीले कसरी चाहिँ नि सेनाको टुकडीले सबैलाई मारिकन चाहिँ नि त्यो गोरेटोबाट तलतिर जङ्गलको पाखोमा फ्याँकेर हिँडेका रहेछन्। त्यहाँ एउटा शव छ। त्यो शव बाबुराम तामाङ भन्ने स्थानीय अगुवाको थियो। उनको मात्रै निधारमा गोली थिएन, उहाँको कुइनोमा गोली परेको रहेछ र रक्तस्रापले उहाँ बित्नु भएको रहेछ। त्यो तस्बिर पनि बाबुराम तामाङको तस्बिर पनि त्यही रोलबाट झिकेको खिचेको दुलाएको तस्बिर मध्ये थिएनै। र त्यो रात गाउँलेहरूले सम्झन्थे ए आमा भनेर कसैले माथि जङ्गलमा रोइरहेको, कराइरहेको, गुहार मागिरहेको। तर त्यो बेला कसैको पनि आँट थिएन त्यहाँ माथि जानु। हाम्रो अनुमानमा त्यो रातभरि चिच्याइरहेको, गुहार मागिरहेको, आमा आमा भनिरहेको त्यो स्वर बाबुराम तामाङकै थियो। हामीले शव उत्खनन गर्दै गर्दा एउटा मुहार हाम्रो माटोबाट झन्डा झन्डा झिकेपछि त्यो कात्रो मुनि एकजना अनुहार, ऊ विष्णु विष्णु भनेर गाउँलेहरूले भने। उनलाई पनि सिधै गोलीद्वारा हत्या गरेको रहेछ, निधारमा गोली। त्यो जङ्गल कटेपछि एउटा चौर थियो। त्यहाँ चौरमा चाहिँ नि सेनाले आफूले मारेको माओवादी कार्यकर्ता र अन्यको व्यक्तिगत सामग्री, चस्मा, काइयो, कापी, कलम, ब्याग सबै एक रास पारेर जलाइदिएका रहेछन्। ती जलाएको मध्ये मैले एउटा नोटप्याड फेला पारी
अलिअलि मात्रै जलेको र पल्टाएर हेर्दाखेरि उहाँ विष्णुमाया थापा मगरकै नोटप्याड रहेछ र त्यो फाइल पल्टाउँदाखेरि मलाई लाग्यो कि माओवादी विद्रोह, सशस्त्र द्वन्द्व, व्यक्ति हत्याको श्रृङ्खलासँग कुनै पनि हिसाबले सहमत हुन सकिँदैन। तर फेरि एउटा दर्शन बोकेर एउटा कामको लागि भनेर जो माओवादी कार्यकर्ता अगाडि बढे उहाँहरूलाई त मैले कदर गर्नै पर्छ। नेतृत्वलाई नगरौँला तर कार्यकर्तालाई म गर्दछु। त्यसको लागि मेरो लागि प्रतीक बन्नुभएको छ दिवंगत माओवादी कार्यकर्ता विष्णुमाया थापा मगर। ती शव उत्खनन गर्दा गर्दैको त्यो झन्डा, त्यो कात्रो पन्छ्याइसकेपछि जो मुहार हाम्रो सामु आउँदथ्यो त्यसले मलाई घरिघरि आजसम्म पनि सम्झाउँछ कुन कालघण्ट पार गरेर हामी आज यहाँ आएका छौँ। र जसले ज्यादती गर्दछ, युद्ध अपराध गर्दछ, मानवीयता विरुद्धको अपराध गर्दछ, त्यस्ता व्यक्तिहरूलाई सङ्क्रमणकालीन न्याय अन्तर्गत र नेपालका अदालत अन्तर्गत कठघरामा ल्याउनै पर्छ भन्ने मेरो बुझाइ दोरम्बाको अनुभवले पनि त्यही मलाई सिकाउँछ। युद्धको असर पछिसम्म पर्दो रहेछ। यो कुरा मैले बाजुराको पाण्डुसेनमा म पहिलो पटक गएको 1.5 वर्ष पछाडि जाँदाखेरि थाहा पाएँ। त्यति बेलासम्म पनि मान्छेहरू शोकमै डुबेका थिए। मेरो छोरो खै खै भएन चल्लायो के हान्ने ए रोइ बासे फर्कने त होइन पहिलोचोटि गएको 6.5 वर्षपछि म फेरि त्यहाँ गएँ र मारिएका मानिसका परिवारलाई भेटेँ। यति बेलामा उनीहरू स्कुलमा तिर्नुपर्ने एकदमै थोरै फी पनि तिर्न नसकेर स्कुल जान सकेका रहेछन्। यो गरिबीमाथि लडाइँले पारेको मार हो भन्ने मलाई लाग्यो। सबै भोलि तिमीलाई भन्यौ हम तेरी आई फिस भोलि तिरौँला भन्यौ भयो भने हो जान्नु। मैले रामलाल दमाईकी श्रीमती रेवली दमाईलाई पनि भेटेँ। 18 महिनापछि जाँदा उहाँ एकदमै अलमलमा हुनुहुन्थ्यो, शोकमा डुब्नु भएको थियो। मन त दाइ कठाई कह छ मनाउँदो मानिकन कोही पुगाउने पनि नै। 6.5 वर्षपछि म जाँदाखेरि उहाँको घरमा कोही पनि थिएन, ताला लागेको थियो। 2065 साल चैतमा मैले फेरि जुल्फे सार्कीलाई भेटेँ। आउँदाखेरि उता परि गाउँ पनि गएँ नि अतमा गएँ बड्डा ओडा तपाईँलाई केही गर्नु न यहाँ छुट्टै काम छ भन्नुभयो। उता फुटा खिची लिनुभयो। हड्कामेको थियो। हड्कामे डगडग हड्कामे डगडग काम त हो त क्या हात काम दाइ हो त क्या उही बेला साह्रै आपत छ। ओहो यस्ता सामान देख्यो भने अब त मान ठक कहाँ आजभोलि केही डर छैन। किन डर छैन आजभोलि? आजभोलि राजनीति अब उसाइ भइगयो। उहाँहरूको कुरा सुनेपछि मलाई लाग्यो हो त राजनीति उसै भइगयो। 2007 सालपछि हामीले जे हुन्छ भनेका थियौँ त्यो भएन। 2047 सालको परिवर्तनपछि जे हुन्छ भनेका थियौँ त्यो पनि भएन। यत्तिका मान्छे मारिए, यत्तिका मान्छेले दुःख पाए र यत्तिका मान्छे बेपत्ता भए। त्यसपछि गणतन्त्र आयो, त्यसपछि पनि हामीले जे चाहेका थियौँ त्यो भएन अथवा राजनीति उसै भइगयो। त दर्शकहरू,
द्वन्द्वकाल सुरु भएको 25 वर्ष अगाडि, अन्त्य भएको 15 वर्ष अगाडि, तर आजैसम्म पनि हाम्रो समाज, हाम्रो जनता, हाम्रो अर्थतन्त्रलाई चाहिँ नि असर परि नै रहेको छ। यसबाट उम्कने तरिका एउटा मात्रै छ, त्यसलाई भनिन्छ सङ्क्रमणकालीन न्याय। यसको अर्थ के हो त भन्दाखेरि विशेष गरी चरम ज्यादतीको जुन अभियोगहरू छन् त्यहाँ न्यायको खोजी हुनै पर्दछ। बलात्कार, बेपत्ता, हत्या, अपहरण यिनीहरूमा प्रमाण भेटिएसम्म न्यायको खोजी हुनुपर्छ र सजाय पनि दिनुपर्छ। बाँकी रह्यो मेमोरियलाइजेसन, सम्झना, परिपूरण, सहयोग द्वन्द्व पीडितहरूलाई, यो पनि अगाडि बढाउनुपर्छ। यी तीनटा कुरालाई मिलेर सङ्क्रमणकालीन न्याय बन्दछ। परिपूरण, सम्झना तथा न्याय। हाम्रो आश छ छिटै नै सङ्क्रमणकालीन न्यायको दौरानको अन्त्य होस् अनि हामी वास्तवमा भन्न सक्छौँ कि नेपाल द्वन्द्वकालबाट गुज्रेर अगाडि बढ्यो र सङ्क्रमणकालीन न्याय पुरा भएको सन्दर्भमा आउँदा दिनमा पनि यस्तो खालको सशस्त्र द्वन्द्व भनिने गरेको जनयुद्धको चपेटामा नेपाली जनता पर्ने छैन। धन्यवाद।